नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। प्रविधि मैत्री बन्दै धुलिखेल नगरपालिका अनलाइन भुक्तानी प्रणाली सुरु। अब घर बहाल, सम्पत्ति र व्यवसाय कर भुक्तानी गर्न नगरपालिका धाउनु नपर्ने। कास्कीको रूपा गाउँपालिकाले गाउँवासीलाई दियो खाने पानी, लिफ्टिङ गरेर घर घरमा पानी वितरण, सोलर र बिजुलीबाट लिफ्टिङ। प्लास्टिक मुक्त पालिका बन्दैछ खजुरा, झोला सिलाउन महिलालाई तालिम, पालिकाको पहलमा बन्यो वातावरण मैत्री झोला उद्योग। राजाको महललाई टक्कर दिँदै लोमानथाङका जनप्रतिनिधि, कलात्मक वडा भवनले लोभ्यायो पर्यटकको मन, खुद्रे होइन मुष्ट आयोजनाबाटै फेरिँदैछ गाउँको मुहार। गुल्मीमा प्याराग्लाइडिङको सम्भावना, कसुरे डाँडामा प्याराग्लाइडिङको सफल परीक्षण, व्यावसायिक सफलताका लागि स्थानीय तहबीच समन्वयको खाँचो। पालिका खबर अब विस्तारमा। विश्व सूचना प्रविधिका कारण निकै अगाडि पुगिसकेको छ। एउटा कोठामै बसेर धेरै किसिमका सेवा सुविधा लिन सकिने भएको छ। अहिले बैंकदेखि मालपोतसम्मका कारोबार प्रविधिबाटै सम्भव हुन थालेका छन्। हामी भने सजिलोका लागि बनेका यस्ता प्रविधिको सदुपयोगमा चुकिरहेका छौं। आज पनि हाम्रा सरकारी कार्यालयमा कागजका खाताका डड्डा नै प्रयोग भइरहेका छन्, जुन उति सुरक्षित मानिँदैनन् भने छिटो छरितो पनि हुँदैनन्। अब भने प्रविधिको प्रयोगमा हाम्रा स्थानीय सरकार अघि बढेका छन्। काभ्रेबाट पालिका खबरदाता सजना आचार्यको एक रिपोर्ट। कामको सिलसिलामा सरकारी कार्यालय पुग्दा सेवाग्राहीको दिमागमा आइहाल्छ भन्ने बित्तिकै काम नै हुँदैन। सानो कामका लागि पनि घण्टौं लाइन बस्नुपर्छ। हुन पनि हो, प्राय सरकारी कार्यालयका कर्मचारीको एउटै भनाइ हुन्छ, कागजात पुगेन, कार्यालय प्रमुख हुनुहुन्न, केही दिनपछि आउनुहोस्। तर कतिपय स्थानीय तह भने सेवाग्राहीका यस्ता गुनासोको निराकरणका लागि प्रविधि मैत्री बन्दैछन्। सेवाग्राहीलाई मुसुक्क हाँसेर काम गर्छन् र बेलैमा घर फर्काइदिन्छन्। यस्तै सेवाग्राही मैत्री बन्दैछ काभ्रेको धुलिखेल नगरपालिका। नगरलाई स्मार्ट सिटी बनाउने योजनाका साथ धुलिखेलले अनलाइन भुक्तानी प्रणालीको सुरुवात गरेको छ। अब धुलिखेलवासी कर तिर्न ओडा कार्यालय नगरपालिका धाउनु र लाइनमा बस्नु पर्दैन। यो प्रणाली मार्फत अहिले संसारको जुनसुकै कुनामा बसेर धुलिखेलवासीले घर बहाल, सम्पत्ति र व्यवसाय करको भुक्तानी तिर्न सक्नेछन्।
यसमा हामीले एकदम खुसी छौँ र जनतालाई चाहिँ गाह्रो गरी टाइम वेस्ट नहुने गरी अनि अहिलेको समय त एकदमै बिजी समय भएर यहाँ लाइन बस्न नभ्याउने अवस्थामा पनि हामीले आफ्नै मोबाइलबाट सेवाबाट चाहिँ हामीले पेमेन्टहरू गर्न सक्ने सुरुवात पाएको छ। यसको लागि हामी एकदम खुसी छौँ। सेवाग्राहीलाई अन्यल नहोस् भनेर नगरपालिकाले प्रत्येक ओडा र टोलमा गएर यो प्रणालीबारे जानकारी गराउने भएको छ। धुलिखेल नगरपालिकाले प्रविधिको उच्चतम प्रयोग गरी आफ्नो नगरलाई पारदर्शी, जवाफदेही र उत्तरदायी बनाउन कुल 5 करोड रुपैयाँ बजेट छुट्याएर यो प्रणालीको सुरुवात गरेको हो। नगरपालिकाले दिने सेवा सुविधा, नगरपालिका बनाएका कानुन नियमहरू, नगरपालिकाले बनाएका योजना कार्यक्रम र दीर्घकालीन योजनाहरू हामीले चाहिँ डिजिटल माध्यमद्वारा नै हाम्रो एप्सको माध्यमद्वारा, हाम्रो अनलाइनको माध्यमद्वारा हामीले हेर्न सक्ने, देख्न सक्ने बनाउँदैछौँ। www.ePayment.dulikhelmun.gov.np लिङ्क खोलेर आफ्नो खाता खोलिसकेपछि धुलिखेलवासीले कर तिर्नुपर्ने रकम कनेक्ट आइपिएस, ई-सेवा वा खल्ती मध्ये एउटा एप्सबाट भुक्तानी गरी सजिलैसँग कर तिर्न सक्नेछन्। धुलिखेल नगरपालिका अनलाइनबाट कर भुक्तानी सेवाको शुभारम्भ गर्ने जिल्लाकै पहिलो नगरपालिका बनेको छ। ई-सेवा, कनेक्ट आइपिएस, खल्ती भन्ने 3टा आइकन छन्। त्यो 3टा आइकन मध्ये उहाँको कुन चाहिँमा पैसा छ त्यो पैसा भएको एकाउन्टमा उहाँले क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि उहाँको अब कनेक्ट आइपिएसको भने आफ्नो लगइन युजर नेम र पासवर्ड राखेर यसरी भित्र अरू प्रोसेस जानुहुन्छ। यसरी कम्प्युटरले मागेका प्रोसेस अगाडि जाँदै गरेपछि अन्तिममा चाहिँ भुक्तानी गर्नुभएकोमा धन्यवाद सहित तपाईँको कस्टमरको उसमा मोबाइलमा चाहिँ एसएमएस आउँछ। नगरबाट प्रदान गरिने सेवा र कामलाई डिजिटाइज्ड गर्दै पारदर्शी र जवाफदेही भएर सेवाग्राहीलाई छिटो छरितो सेवा दिन धुलिखेलले मात्र होइन अन्य नगरपालिकाहरूले पनि प्रविधिलाई किन नरोज्ने। उति बेला अधिकांश बस्ती पारिला र अग्ला थुम्काहरूमा हुन्थे। पानीका स्रोतहरू प्रशस्त थिए। पानीको मूल टाढा भए पनि जसोतसो चलिरहेको थियो। अहिले मान्छेहरू सुख खोज्न थाले। रोजगारी र अन्य काम धन्दाले फुर्सद छैन। त्यसैले गाउँ र पानीको स्रोत निकै पर पर्यो। बस्ती बाक्लिँदै गयो। कुवा र पदेराहरू टाढा भए। यसकारण सृजित पानीको समस्याले धेरै ठाउँमा गाजिरहेको छ। यस्तो समस्याबाट मुक्तिका लागि केही स्थानीय तहले पानीका लागि वैकल्पिक विधि र प्रविधिको प्रयोग गर्न थालेका छन्। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। कास्कीको रूपा गाउँपालिकाले आफ्ना गाउँवासीलाई लिफ्टिङ गरेर घर घरमा पानी वितरण गर्न सुरु गरेको छ। केही स्थानमा सोलरबाट लिफ्टिङ गरिएको छ भने केही स्थानमा चाहिँ बिजुलीबाट पानी तानिएको छ। रामकोट, हाँसपोखरी, माझगाउँ र टुनेपानीमा सोलरबाट ठूला योजना निर्माण गरिएको छ। घर घरमै धारा आइपुगेपछि स्थानीय पनि निकै खुसी छन्। अहिले चाहिँ यो सोलरको नयाँ चाहिँ जुन योजना छ त्यो लिफ्टमा चाहिँ अलिकति हामी पनि उत्सुक छौँ र अब किन भन्दा सोलरले चाहिँ करेन्टहरू आवाजात गर्दाखेरि एकरूपता आउँछ भनेर यो पानी चाहिँ निरन्तर घाम लाइन्छ, खान पाइन्छ भनेर हामी बहुत खुसी छौँ। अब त्यसलाई हेर्न बाँकी नै छ। अहिले 300 भन्दा बढी घरधुरीलाई पानी वितरण गर्न रामकोट सोलर परियोजना निर्माणाधीन छ। युनिका फाउन्डेसन, रूपा गाउँपालिका र स्थानीयको 6 करोड रुपैयाँको लागतमा यो आयोजना बनाउन लागि हो। रूपामा 4वटा सोलर र 9वटा आयोजना बिजुलीबाट लिफ्टिङ गरेर खानेपानी वितरण गरिएको छ। यहाँ लिफ्टिङबाट मात्र करिब 2000 घरधुरीलाई पानी वितरण गरिएको छ। गण्डकी प्रदेश सरकारले यो वर्षभित्र सबै घरमा आधारभूत खानेपानी पुर्याउने लक्ष्य लिएको छ। यसबाहेक एक घर एक धारा अभियान पनि चलिरहेको छ। रूपा गाउँपालिकाले यसै वर्ष सबै घरमा धारा पुर्याउने तयारी गरेको छ। हामीले चाहिँ यो ठाउँमा यो रूपा 7 मा चाहिँ सकेसम्म साना नबनाउने ठुलो बनाउने भन्ने छ। त्यो अनुसार चाहिँ रूपा 7 मा लिफ्टिङ खानेपानी आयोजना सोलरको योजना हैन, यो सोलर चाहिँ सुरुवात गरेको हो। अब यो खानेपानी आयोजना चाहिँ लगभग 6 करोडको छ। त्यसमा रेडक्रस मार्फत युनिका फाउन्डेसन र रूपा गाउँपालिका अनि यहाँको जनताहरू मिलेर चाहिँ यो गराउन लागेको यो योजना। यस्ता योजना अरू पनि छन्। पालिकाले हालसम्म 3900 घरधुरीमा पानी पुर्याइसकेको छ। अब 500 घरमा मात्र धारा जोड्न बाँकी छ।
ती घरमा समेत अहिले काम भइरहेको छ। खानेपानीमा मात्र रूपा गाउँपालिकाभरि 40 करोड रुपैयाँ भन्दा बढी लगानी छ। खानेपानीका लागि रूपा गाउँपालिकाले मात्र 13 करोड रुपैयाँ लगानी गरेको छ। यहाँ साना ठुला 57वटा आयोजना सञ्चालनमा रहेका छन्। नेपाल रेड क्रस, युनिका फाउन्डेसन, रोटरी क्लब, पालिका, प्रदेश र सङ्घ सरकार गाउँलेलाई शुद्ध र स्वच्छ पानी पिलाउन कम्मर कसेर लागेको छ। रूपा गाउँपालिकाले आफ्ना नागरिकको प्यास मेटाउन गरेको प्रयास प्रशंसनीय र अनुकरणीय छैन त? यति सुन्दर छ संसार, यति सुन्दर छ प्रकृति, तर दिनदिनै यही सुन्दर प्रकृतिको विनाश र प्रदूषणमा हामी चेतनशील भनिएका मानव नै उद्धत छौँ। अध्ययनहरूले भन्छन् मान्छेकै कारण प्रकृति ध्वस्त हुँदैछ। यो विश्वव्यापी समस्या बनेको छ अहिले। हामी नेपाली पनि वातावरणको स्वच्छता र प्रदूषणप्रति उति संवेदनशील बन्न सकेका छैनौँ, जसका कारण हाम्रो स्वास्थ्य जोखिम त बढेको छ नै, प्रकृतिमा पनि असर परिरहेको छ। यस तथ्यमा सचेत बनिरहेको छ बाँकेको खजुरा गाउँपालिका। लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। बाँकेको खजुरा गाउँपालिका वडा नम्बर 3 धौला गिरेकी बुद्धमाया खत्रीको दैनिकी आजभोलि निकै व्यस्त हुन्छ। पहिले उनलाई घरधन्दा गर्नमै ठिक्क हुन्थ्यो, अहिले भने उनी आफ्नो दैनिकीसँगै आय आर्जन समेत गर्न थालेकी छिन्। खजुरा गाउँपालिकालाई प्लास्टिक मुक्त पालिका बनाउने कार्यक्रम अन्तर्गतको वातावरण मैत्री झोला सिलाइरहेकी छिन् बुद्धमाया। खजुरा गाउँपालिकाले जागिर दिएकामा भन्दा पनि पालिकाले वातावरण मैत्री अभियानमा आफूलाई समेटेकोमा थोरै पैसामा पनि उनी सन्तुष्ट छिन्। बेरोजगारीलाई रोजगारी दिनुभएछ गाउँपालिकाले, अनि त्यही हो, खासै पैसा त धेरै छैन, पछि दिन्छौँ बढाइदिन्छौँ भन्नुभएको छ। अहिले त्यही नुन तेल खाने, केटाकेटी पढाउने बाटो भइरहेछ। यो कार्यक्रमलाई पालिकाले पाइलट प्रोजेक्टका रूपमा अघि सारेको छ। चालु आर्थिक वर्षमा यसमा काम गर्ने महिलाको संख्या बढाएर 60 जना पुर्याउने लक्ष्य पालिकाले लिएको छ। विशेष गरी रोजगारी व्यवस्थापन, फोहोर व्यवस्थापन, सरसफाई जस्ता कुराहरूलाई मध्यनजर गर्दै यो योजना सञ्चालनमा ल्याइएको हो। विशेष गरेर खजुरा गाउँपालिकाले प्लास्टिक मुक्त क्षेत्र गाउँपालिका घोषणा गर्नुपर्छ भन्ने अवधारणाका साथ यो बजारमा देखिने फोहोर व्यवस्थापन पनि गर्न सकिने र सबै त्यो अन्य क्षेत्रमा लाग्ने लागतहरूलाई पिछडिएका दलित, जनजाति, अपाङ्गता भएका र आर्थिक स्रोत न्यून भएका महिलाका लागि खजुरा गाउँपालिकाले कम्तीमा पनि रोजगारीको व्यवस्था गर्ने र पालिकालाई प्लास्टिक झोला मुक्त गाउँपालिका बनाउने उद्देश्यका साथ वातावरण मैत्री झोला उद्योगको स्थापना गरेको छ। यसका लागि पालिकाले 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। सोही कार्यक्रम अन्तर्गत अहिले पालिकाका 30 जना महिलाले रोजगारी पाइरहेका छन्। सबैलाई एक वटा पुग्ने गरी 30 वटा मेसिन समेत पालिकाले वितरण गरेको छ। यसका लागि कपडाको समेत पालिकाले व्यवस्था गरेको छ। झोलाको बजारीकरणका लागि भाट भटेनी लगायत नेपालगञ्ज र खजुराका विभिन्न ठाउँमा यसको नमुना समेत पठाइसकेको छ गाउँपालिकाले। हाल कोरोनाका कारण महिलालाई समूहमा विभाजन गरेर पालिकाले यस्ता झोला उत्पादन गरिरहेको छ। 30 जना महिलालाई रोजगारको व्यवस्थापन गर्ने र खजुरालाई प्लास्टिक झोला मुक्त गाउँपालिका बनाउने उद्देश्यका साथ हामीले चाहिँ झोला उद्योग खोल्ने हिसाब किताबले करिबन 20 लाख रुपियाँ विनियोजित गरेका थियौँ। अहिले हामीसँग 30 वटा मेसिन छ। 30 जनाहरूलाई इन्टरलक मेसिन पनि छ र 30 जना महिलाहरूले रोजगारीमा काम गर्दै हुनुहुन्छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 76-77 मा पहिलो पटक यो कार्यक्रम खजुरामा सञ्चालन भएको थियो। समृद्ध खजुरा बनाउने यहाँका नागरिकको सपना छिट्टै पूरा हुने विश्वास खजुरावासीमा अहिले पलाउँदै गएको छ। खजुराले जसरी नै आफ्ना पालिकाका महिलालाई रोजगारी दिएर उनीहरूको अर्थोपार्जनमा सहयोग गर्न सके, अन्य पालिकाका महिलाहरूलाई पनि विकासका साझेदार बनाउन सकिने थियो। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तह कतिको प्रविधि मैत्री छ भनेर कैलालीवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। हाम्रो अहिले नयाँ प्रविधि अनुसार हाम्रो गरिमा नगरपालिकाको कुरो तुलना गर्ने हो भने धेरै विभिन्न किसिमका नयाँ प्रविधिहरू भएको छ, नयाँ सफ्टवेयरहरू अपडेट भएको छ। अनि नगरपालिकामा सम्पूर्ण कर्मचारीहरूलाई नयाँ किसिमको प्रविधिमा नयाँ कुराहरू सिकाइएको छ। विभिन्न ठाउँमा नगरपालिकाहरूमा अहिले यही कुराहरू भएको छ। गाउँपालिका बन्ने भएको छ, नगरपालिकाहरू भएको छ।
राम्रै प्रविधिहरू भएको छ। हिजोको दिनभन्दा पनि अहिले प्रविधि भएको हुनाले हामीलाई एकदम सजिलो भएको छ। जुन केही लेख्न हामीलाई लगभग 10-15 मिनट लाग्थ्यो भने अहिले 5 मिनटमै हाम्रो कामहरू त्यो हुने सम्पन्न हुने भएको हुँदा हामीलाई राम्रै भएको छ भन्ने मेरो आग्रह छ। प्रविधिको कारणले गर्दा चाहिँ अनि चाहिँ नगरपालिका वडामा विभिन्न तरिकाले एकदम छिटो कामलाई चाहिँ एकदम छरितो तरिकाले सम्पन्न हुने गरी चाहिँ उपलब्ध भएको छ। त्यसैले चाहिँ सम्पूर्ण कामहरू चाहिँ एकदम सहज तरिकाले बन्नको लागि एकदम चाहिँ प्रविधिले चाहिँ एकदम छिटो गरिरहेछ भन्ने। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैले विश्राम अघि मूल खबर। प्रविधि मैत्री बन्दै धुलीखेल नगरपालिका अनलाइन भुक्तानी प्रणाली सुरु। अब घर बहाल, सम्पत्ति र व्यवसाय कर भुक्तानी गर्न नगरपालिका धाउनु नपर्ने। कास्कीको रूपा गाउँपालिकाले गाउँवासीलाई दियो खानेपानी, लिफ्टिङ गरेर घर घरमा पानी वितरण, सोलर र बिजुलीबाट लिफ्टिङ। प्लास्टिक मुक्त पालिका बन्दैछ खजुरा, झोला सिलाउन महिलालाई तालिम, पालिकाको पहलमा बन्यो वातावरण मैत्री झोला उद्योग। राजाको महललाई टक्कर दिँदै लोमानथाङका जनप्रतिनिधि, कलात्मक वडा भवनले लोभ्यायो पर्यटकको मन, खुद्रे होइन मुष्ट आयोजनाबाटै फेरिँदैछ गाउँको मुहार। गुल्मीमा प्याराग्लाइडिङको सम्भावना, कसुरे डाँडामा प्याराग्लाइडिङको सफल परीक्षण, व्यावसायिक सफलताका लागि स्थानीय तहबीज समन्वयको खाँचो। र तेह्रथुमको म्याङ्लुङ नगरपालिका 1 ओख्रेमा 6 वर्षमा पनि बनेन जातीय संग्रहालय, नगर भन्छ बनाउने भनेको तर बजेट नै पाइएन। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन लिइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। अनि कला र संस्कृतिले युक्त देश हो नेपाल। नेपालभित्रकै विभिन्न जातिका कला र संस्कृति नै प्रशस्त छन्। त्यसमाथि 2 ठूला छिमेकी देशहरूको बीचमा रहनुका कारण नेपाल उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारतका कला र संस्कृतिको समेत प्रभावमा पर्नु अन्य थाहा होइन। भारतको सीमा क्षेत्रतिर भारतीय कला र संस्कृतिको र चीन तिब्बतको सीमा क्षेत्रतिर तिब्बत र चीनको कला संस्कृतिको प्रभाव पनि स्वाभाविक हो। यस्तै तिब्बती कलाको प्रभाव परेको छ मुस्ताङको वडा कार्यालय भवनमा। पालिका खबरदाता सुन्दर कुमार थकालीको एक रिपोर्ट। यो मुस्ताङ्गी राजा जिग्मे सिङ्गे पलवर विष्टको होटल रोयल मुस्ताङ हो। नजिकै देखिएको सीमा प्रहरी चौकी हो र त्यसको छेउमा हेर्नुहोस् त गाउँको सरकारको गजबको तरक्की देख्नुहुनेछ। हो, राजाको दरबारको छेउैमा छ वडाले बनाएको सिंहदरबार, त्यो पनि कलात्मक। हिमाली जिल्ला मुस्ताङको लोमामथाङ गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयको भवन हो। यो नेपालकै पृथक प्रकारको तिब्बती संस्कृति झल्किने कलात्मक नमुना छ यो कार्यालयमा।
लोमामथाङ गाउँपालिकाले आर्थिक वर्ष 76-77 का लागि वडा कार्यालय भवनको पूर्वाधार निर्माण गर्न छुट्याएको 65 लाख रुपैयाँले सम्भव भएको हो यो गजबको योजना। लोमामथाङको 4 रोपनी जग्गामा बनेको छ यो वडा कार्यालय। भवन तथा तिब्बती कलात्मक आर्ट्स डिजाइनमा बनेपछि निकै आकर्षक देखिएको बताउँछन् हिन्जिन धोर्जे बिष्ट। 60 लाख बजेट विनियोजन भएको वडा कार्यालय भवन अलिकति चाहिँ लोमनथाङको चाहिँ लोवा अथवा चाहिँ टिबेटनको चाहिँ कल्चर झल्किने चाहिँ के पर्यटन प्रबोधनको लागि चाहिँ सोच र विचार प्रबोधनको मध्यनजर राखेर चाहिँ वडा कार्यालय भवन निर्माण गरेको छु। वडा कार्यालय भवनको चाहिँ जग्गाको चाहिँ क्षेत्रफल 4 रोपनी हाराहारीमा छ। टोयलेट र बाथरुम सहित 5 कोठा भएको भवनको सबै कोठाको भित्र र बाहिरी भागमा कलात्मक बुट्टाले सिंगारिएको छ। 60 लाख रुपैयाँ भवनमा खर्च हुँदा कलात्मक डिजाइन र बुट्टामा 5 लाख खर्च गरेको छ वडा कार्यालयले। भवनको माथिल्लो भागमा न्याख्या, भवन तलपट्टिको माथिल्लो भागमा शम्भु, बीचको भागमा धोच्याङ किटीको डिजाइन छ। हाम्रो नेपाल सरकारको जति 1 लाख रुपैयाँको बजेट नहोस् कि 1 करोड होस्, तर दिगो विकास त्यो बजेट चाहिँ 1 लाखदेखि चाहिँ करोडसम्मको बजेटहरू चाहिँ 15 वर्षदेखि 25 वर्षसम्ममा चाहिँ टिक्ने हिसाबले चाहिँ मैले वडाको विकासको बजेटहरू त्यसरी विनियोजन विकास गरेर आएको छु। यसअघि जीर्ण भवनमा वडा कार्यालय सञ्चालन हुँदै आएकोमा भवन बनेपछि वडाको कार्य सम्पादन सहज भएको स्थानीयको अनुभूति छ। मुस्ताङको उत्तरी कोरोला नाका र लोमामथाङ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटक अब एकपटक वडा कार्यालय नआई फर्कनै सक्दैनन्, किनकि भवन नै यति आकर्षक डिजाइनमा छ कि जो सुकैलाई लोभ्याइहाल्छ। मुस्ताङका 5 स्थानीय तहमध्ये लोमामथाङ स्थानीय पूर्वाधार विकासमा निकै सक्रिय छ। आर्थिक वर्ष 2075-76 का लागि वडामा विनियोजन गरिएको सम्पूर्ण बजेट लोमामथाङ बजारमा बिजुलीको तार भूमिगतमा खर्च गर्यो। अहिले बजारमा असरल तार देखिँदैनन्। ससाना टुक्रे योजना भन्दा एउटै ठूलो योजनामा लगानी गरे प्रतिफल राम्रो देखिने भन्दै वडा अध्यक्षको पहलमा सुरु भएको यो अभियानले राम्रो नतिजा दियो। यस वर्ष अब वडा भवन चिटिक्क बन्नेछ। यसैगरी वर्षेनी एक मुख्य योजना लगानी गरेर गाउँलाई पूर्वाधारसँगै सम्पदा र जीवनशैलीमा पनि चिटिक्क पार्ने योजनामा छ गाउँको सरकार। हिमाली जिल्लाको यो अभियानबाट अब अन्य पालिकाले पनि सिक्ने कि? भिर, पहरा, छाङ्गा, झरना, हिमाल, पहाड, थुम्का वा उपत्यका जहाँ जता पनि सम्भावना प्रचुर हुन्छ पर्यटनको अनि त्यसैबाट आर्थिक उपार्जनको। यस्ता प्रशस्त स्थान छन् हामी कहाँ, तर ती व्यवस्थित नहुनाले, विकसित नहुनाले र उचित संरक्षण अनि प्रचार प्रसार नहुनाले उजेलमा छन् भने ठूलो आम्दानी गुमिरहेको पनि छ। यस्ता चीज र स्थानको पहिचान गरी सदुपयोग गरेर स्थानीय तहहरू र संघीय सरकारले पनि राम्रो आय आर्जन गर्न सक्छन्। यस्तो प्रयास सुरु गरेका छन् गुल्मीका मालिका र मदानी गाउँपालिकाले। टोपलाल हरियालको एक रिपोर्ट। भिरबाट मान्छे नै आकाशमा उडेको गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 4 का स्थानीयले कहिल्यै देखेका थिएनन्, तर आफ्नै आँखा अगाडि युवाहरूले उडेर मज्जा लिए। ठुला ठुला तारे भिरमा डोरीको सहाराले झुन्डिएर उडेको देख्दा स्थानीय अचम्भित नहुने कुरै भएन। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 4 अर्खाबाङको देउरालीबाट प्याराग्लाइडिङ गरेको देखेर स्थानीय खुसी हुँदै दङ्ग परेका छन्। म त कस्तो रमाइलो लाग्यो, के होला त्यस्तो भन्ने भयो पहिला, पछि फेरि उड्दा उड्दै उता गयो, फेरि यता आयो, फेरि गऱ्यो, त्यहाँ त्यो वरिपर गएर नि देख्छु भन्दा भन्दै बस्छ कि भन्दा भन्दै झन् आकाशमा गयो। सोची थिइनँ म त अहिलेसम्म देखेकी थिइनँ। उनी जस्ता अन्य धेरै स्थानीयले पनि विकट गाउँमा प्याराग्लाइडिङ होला भनेर कल्पना समेत गरेका थिएनन्। अग्लो भिरबाट उडेर मनोरञ्जन गरिने यो साहसिक खेल पछिल्लो पुस्ताको रोजाइ बन्ने गरेको छ। यो खेलबाट पोखरा, स्याङ्जा र लमजुङ लगायतका स्थानमा राम्रो आम्दानी समेत हुने गरेको छ। गुल्मी प्याराग्लाइडिङ उडानका दृष्टिकोणले अत्यन्तै राम्रो छ। भर्खरै मात्र जिल्लाको मदाने र मालिका गाउँपालिकाका 2 स्थानमा प्याराग्लाइडिङको सफल परीक्षण भएका छन्।
स्काईवर्ड प्याराग्लाइडिङ पोखराको टोलीले मालिका गाउँपालिका 4 को देउराली र मदाने गाउँपालिका 2 को कसुरे डाँडामा प्याराग्लाइडिङको सफल परीक्षण गरेका छन्। परीक्षण गरिएका मदाने र मालिकाका दुवै स्थान व्यावसायिक उडानका दृष्टिले महत्त्वपूर्ण छन्। अब परीक्षण गरेर उडेर मात्रै तपाईको उड्नुभयो भन्ने भयो, त्यसपछि त्यसलाई कन्टिन्यू काम पनि भएको देखिँदैन धेरै ठाउँमा चाहिँ। अब त्यसमा चाहिँ स्थानीय यहाँको तपाईँको स्थानीय जनताहरूदेखि जनप्रतिनिधि लगायत यस्तो हाम्रो पूर्व मन्त्रीज्यू लगायतको यो जिल्ला जुन उहाँ जस्तो म मान्छे पाउनु जो प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ उहाँ होइन, त्यो हिसाबले मलाई लाग्छ अरू जिल्ला जस्तो यहाँ नहोला। गुल्मी पश्चिमका अग्ला पहाडहरू प्याराग्लाइडिङका लागि 12 महिना उपयुक्त छन्। यस स्थानमा धेरै अग्ला डाँडा भएकाले आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा प्याराग्लाइडिङ पर्न सक्छ। मदाने र मालिकाका अधिकांश गाउँ सालझण्डी ढोरपाटन सडक खण्डमा पर्छन्। यो सडकले तराईदेखि हिमाल जोड्छ। साथै सालझण्डी ढोरपाटन सडक खण्डको नजिक र गुल्मी सहित अर्घाखाँची, बागलुङ र प्युठानका महत्त्वपूर्ण ठाउँमा प्याराग्लाइडिङ गर्न सकिने भएकाले व्यावसायिक सञ्चालनमा कुनै समस्या छैन। व्यावसायिक उडानका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणमा स्थानीय तहले बेलैमा सोच्नुपर्छ। भौगोलिक हिसाबले अन्य धेरै हिसाबले पछाडि छ भन्ने मान्छेहरूको जुन सोच छ, हामीले त्यसलाई हरेक सेक्टरमा मालिका गाउँपालिका धेरै अगाडि छ भन्ने बनाउनको लागि धेरै कार्यक्रमहरू अगाडि बढाएका छौँ। अहिलेसम्म गुल्मी पश्चिमका मदाने र मालिका गाउँपालिकाले प्याराग्लाइडिङको सफल परीक्षण गरेका छन्। परीक्षण गर्ने तर निरन्तरता नपाउने प्रवृत्तिको अन्त्यका लागि मदाने र मालिका गाउँपालिकाले काममा विलम्ब गर्नु हुँदैन भने प्याराग्लाइडिङको निरन्तरतासँगै व्यावसायिक सफलताका लागि स्थानीय तहबीच समन्वयको खाँचो छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ इलाम नगरपालिकाका प्रमुख महेश बस्नेत। बस्नेतसँग नगरको पूर्वाधार विकास, पर्यटन र कृषिमा नगरले गरेका प्रगति र नगर गौरवका आयोजनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर मेयर साहब, सदरमुकाम लामो समयदेखि खानेपानीको समस्याबाट गुज्रिरहेको छ। नगरले तेस्रो खानेपानी आयोजना बनाउँदैछ, यो कहिले सम्पन्न हुन्छ मेयर साहब? नगरवासीका सबैका घरमा धारा कहिले पुग्छन् मेयर साहब, बताइदिनुहोस् न। सबैका घरमा धारा पुर्याउने अभियान अन्तर्गतै हामी काम गरिराखेका छौँ र सर्वप्रथम म यहाँलाई अलिकति कुरा स्पष्ट गरौँ कि अहिले नगरमा खानेपानीको त्यस्तो कुनै जटिल समस्या छैन। हामीले पुराना संरचनाहरूलाई नै त्यसको क्षमता वृद्धि र सुधार गरेर सबैका घरमा पानी पुर्याइसकेका छौँ र अहिले साना सहरी कार्यालय अन्तर्गत योजना अन्तर्गत हाम्रोमा कार्यक्रम सञ्चालन भइरहेछ र त्यो कार्यक्रम चाहिँ चैत्र मसान्तभित्रमा सम्पन्न गर्ने हाम्रो लक्ष्य छ र योले उच्च दर रफ्तारमा काम भइराखेको म अनुरोध गर्न चाहन्छु। हजुर मेयर साहब, जिल्लावासीले लामो समयदेखि प्रतीक्षा गरिरहेको सुकिलुमुवा विमानस्थल हो, तर अहिलेसम्म ठोस प्रगति भएन। इलामका जनताले कहिले जिल्लाबाटै हवाई यात्रा गर्न पाउँछन् मेयर साहब? अब हाम्रो भन्दा पनि यो प्राधिकरण नागरिक उड्डयन प्राधिकरणले चाहिँ जिम्मा लिएको विषयवस्तु हो। हामीले उहाँहरूलाई पनि सजग गराउने काम त गरिराखेका छौँ र गत वर्ष कोभिडका कारणले गर्दाखेरि त्यसलाई ब्ल्याकटप गर्ने काम चाहिँ रोकिएको छ र त्यो अहिले अब फेरि काम प्रारम्भ भएको छ। आशा गर्छु म चाँडै नै यो फागुन चैतसम्ममा चाहिँ त्यो पनि एयरपोर्ट पनि अब प्रयोगमा आउन सक्ने सम्भावना रहेको छ। हजुर, अलिकति पूर्वाधारको पनि कुरा गरौँ मेयर साहब। पूर्वाधारको क्षेत्रमा नगर गौरवमा 253 योजना बनाएर काम गरिरहनु भएको छ। कतिपय बहुवर्ष योजना भए पनि अघिल्ला आर्थिक वर्षमै सम्पन्न गर्ने भनिएका योजना पनि बाँकी छन्। बजेट अभाव भएर हो या के कारणले रोकिए मेयर साहब यी योजना चाहिँ? बजेट अभावका कारणले आयोजनाहरू रोकिएका छैनन् र ठुला खालका आयोजनाहरू भएको कारणले यसले समय लिने कुराहरूलाई अगाडि बढेको हो। जस्तो सिटी मार्टको कुराहरू हामीले बहुवर्षीय आयोजनाको रूपमा चाहिँ निर्माण गरिराखेका छौँ र त्यो चाहिँ अब करिब 12 करोड भन्दा बढीको लगानीमा 93 वटा चाहिँ पसल सहितको भवन सपिङ कम्प्लेक्स
हामी निर्माण गरिराखेका छौँ। त्यो यो चाँडै यो पुसभित्रमा कम्प्लिट हुने चरणमा छ र यो बजेट अभावका कारणले चाहिँ रोकिएको छैन। हजुर मेयर साहब, अन्तमा अलिकति पर्यटन र कृषिको पनि कुरा गरौँ। नगर आफैमा पर्यटकीय क्षेत्र, यहाँको सौन्दर्य प्रचारका लागि नगर के गर्दैछ, कृषिलाई आधुनिकीकरण गर्न अहिलेसम्म गर्व गर्न लायक के काम भएका छन्, छोटोमा बताइदिनुहोस् न। अब पर्यटनको क्षेत्रमा नयाँ सम्भावनाहरू खोजी गर्ने कामहरू भइराखेको छ र त्यसका लागि पूर्वाधार विकासको कामहरूलाई हामीले अगाडि बढाइराखेका छौँ। यही सन्दर्भमा दिदीबहिनी झरनाको विकास गरेका छौँ र त्यहाँ अत्यन्त धेरै आकर्षण छ। त्यसको अतिरिक्त पाल्टेनागी क्षेत्र जुन चाहिँ पर्वतीय पर्यटन लगायत सूर्योदय र मनोरम दृश्यावलोकनको चाहिँ एउटा मनोरम थलो बनिराखेको छ। सेतीदेवीमा अहिले हामी यही वर्ष चाहिँ बन्जी जम्प लगायत चाहिँ एउटा लामो 385 मिटर लामो पुल बन्ने अभियानमा चलिराखेको छ। लगायत मसिना चाहिँ कार्यक्रमहरू पनि धेरै भइराखेका छन्। गाईमा अनुदान उपलब्ध गराएका छौँ। त्यस्तै यान्त्रिक उपकरणहरू हामीले उपलब्ध गराएका छौँ। यही साल पनि हामी यन्त्र उपकरणहरूको खोजी उपलब्ध गराउने ठाउँमा छौँ। त्यसको अतिरिक्त चाहिँ माछा पालनका लागि 50 वटा पोखरी निर्माणका लागि हामीले अनुदान दिएका छौँ। एभोकाडो 3000 बिरुवा वितरण गरेको छ। म्याकाडोनिया नटको बिरुवा चाहिँ 500 चाहिँ निःशुल्क वितरण गरिएको छ भने अब कृषिलाई बजारीकरण गर्नका निम्ति अहिले हामीले कृषि बजारको व्यवस्था गरेका छौँ र अब थोक कृषि बजार र पशु बजारको व्यवस्थाका लागि हामी निर्माण काम अगाडि बढाइराखेका छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद एबी न्युजलाई पनि। हवस्, धन्यवाद, नमस्कार। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। प्रविधि मैत्री बन्दै धुलिखेल नगरपालिका, अनलाइन भुक्तानी प्रणाली सुरु। अब घर बहाल, सम्पत्ति र व्यवसाय कर भुक्तानी गर्न नगरपालिका धाउनु नपर्ने। कास्कीको रूपा गाउँपालिकाले गाउँवासीलाई दियो खाने पानी, लिफ्टिङ गरेर घर घरमा पानी वितरण, सोलर र बिजुलीबाट लिफ्टिङ। प्लास्टिक मुक्त पालिका बन्दैछ खजुरा, झोला सिलाउन महिलालाई तालिम, पालिकाको पहलमा बन्यो वातावरण मैत्री झोला उद्योग। राजाको महललाई टक्कर दिँदै लोमानथाङका जनप्रतिनिधि, कलात्मक वडा भवनले लोभ्यायो पर्यटकको मन, खुद्रे होइन मुष्ट आयोजनाबाटै फेरिँदैछ गाउँको मुहार। गुल्मीमा प्याराग्लाइडिङको सम्भावना, कसुरे डाँडामा प्याराग्लाइडिङको सफल परीक्षण, व्यावसायिक सफलताका लागि स्थानीय तहबीच समन्वयको खाँचो। र तेह्रथुमको म्याङ्लुङ नगरपालिका 1 ओख्रेमा 6 वर्षमा पनि बनेन जातीय संग्रहालय, नगर भन्छ बनाउने भनेको तर बजेट नै पाइएन। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। करिब 20 वर्षसम्म जनप्रतिनिधिविहीन भएको मुलुकमा अहिले जनप्रतिनिधि आएका छन्। मुलुक संघीयतामा प्रवेश गरेसँगै स्थानीय सरकार नागरिकको घर आँगनमा पुगेको छ। सरकार त पुग्यो, तर जनप्रतिनिधिविहीन हुँदा 20 वर्षसम्म राजनीतिक संयन्त्रमा मुलुकमा विकास निर्माणको बजेट बिलोमा बाँडेर
पहुँच र शक्तिका आडमा मोलमोलाइको हिसाबमा चलाउने प्रचलन नै थियो। नयाँ जनप्रतिनिधि आएपछि भने अहिले स्थानीय तहमा विकासको लहर चलेको छ भने जनप्रतिनिधिमा जिम्मेवारी बोध पनि देखिन थालेको छ। तर केही पालिकामा भने यसो देख्न मुस्किल छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। स्थानीय तहको निर्वाचनपछि आएका जनप्रतिनिधिले पालिकामा केही राम्रा काम गर्लान्, रोकिएका विकास निर्माणका काममा गति दिलान् भन्ने आमजनको अपेक्षा पूरा गर्न सकेका छैनन्। पुराना राजनैतिक संयन्त्रले सञ्चालन गरेको तेह्रथुमको म्याग्लुङ नगरपालिका 1 ओख्रेमा विभिन्न जातिको पहिचान झल्किने जातीय संग्रहालय बनाउने उद्देश्यले 6 वर्ष अगाडि निर्माण थालिएको भवन बजेट अभावका कारण अहिले अलपत्र परेको छ। विभिन्न जात जातिका पहिचान झल्काउने सामग्रीहरू राख्नका लागि निर्माण सुरु गरिएको भवन बजेट अभावका कारण अलपत्र परेको हो। धार्मिक ऐतिहासिक महत्त्वको आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने म्याग्लुङ बजार नजिकै तत्कालीन जिल्ला विकास समिति तेह्रथुमले 71 सालमा भवन निर्माणका लागि 4 लाख रुपियाँ बजेट विनियोजन गरिसकै निर्माण कार्य सुरु गरिएको थियो। 1 करोड रुपियाँ लागत इस्टिमेटमा बन्न सुरु गरेको भवनको अहिलेसम्म 28 वटा पिलरका लागि रड ठड्याउने बाहेक काम केही हुन सकेको छैन। निर्माणको काम छाडिएसँगै भवन निर्माण स्थल झार र बुट्यानले छोपिन थालेको छ। स्थानीय जात जातिको कला संस्कृति वेशभूषा लगायत ऐतिहासिक तथा पुरातात्विक वस्तुहरू लोप हुने क्रममा रहेकाले यस्तो खालको संग्रहालय बन्न अति जरुरी थियो। त्यो संग्रहालय बन्न सकेन भने यस जिल्लाका आदिवासी जनजातिहरूको जति अपेक्षा थियो त्यो जो अपेक्षाहरू पुरा हुन सक्दैन हैन। र परम्परागतदेखि आफ्ना लोक संस्कृतिका गाजा बाजादेखि लिएर हरेक लोप भएका वस्तुहरू त्यो संग्रहालय राख्ने उद्देश्य हो, त्यो उद्देश्य पुरा हुन सक्दैन। स्थानीय तहको चुनाव हुनु अघि राजनीतिक संयन्त्रले सञ्चालन गरेका योजनाहरू स्थानीय तहका जनप्रतिनिधिले बजेट विनियोजन नगरिदिँदा यो भवन अलपत्र परेको हो। स्थानीय क्षेत्रभित्र रहेका धार्मिक तथा ऐतिहासिक अनि पुरातात्विक पर्यटकीय क्षेत्रको खोज अनुसन्धानमा जुटे पनि म्याग्लुङ नगरपालिका भने जनजाति संग्रहालय निर्माणका लागि उदासीन देखिएको छ। जुन एउटा ठुलो र भव्य रूपमा अनि धेरै कोठा भएको सबै आदिवासी जनजाति त्यसमा आँट्ने तरिकाको भन्ने एउटा अवधारणा लिएर चाहिँ यो काजीमान तुम्बाम्फे जनजाति महासङ्घको अध्यक्ष हुँदादेखि सुरु गरेको जहाँसम्म मलाई लागे अनुसार चाहिँ स्थानीय सरकार आएपछि स्थानीय तहमा राम्रा काम होलान्, समयमै काम सम्पन्न होलान्, विकास निर्माणमा तीव्रता आउलान् भन्ने नागरिकको आशामा तुषारपात भएको छैन र म्याग्लुङको यो गतिलाई हेर्दा। पालिका खबर बुलेटिनमा बपालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काठमाडौँ महानगरपालिकाले विविध कार्यक्रम गरी 26औं महानगर दिवस मनायो। दिवसकै अवसर पारेर महानगरवासीको अभिमत लिन अभिमत सङ्कलन बुथ सञ्चालनमा। कोरोनाको जोखिम कायम रहेको भन्दै बैतडीको डिलासैनी गाउँपालिकामा पुस 5 गतेसम्म लकडाउन थप गर्ने पालिकाको निर्णय। गाउँपालिकामा अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द। सुनसरीको कोशी गाउँपालिका 6 सुकुम्बासी टोल बस्ने 32 वर्षीय प्रमोद यादवको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु। हात्तीको आतंक बढेपछि स्थानीय चिन्तित। मोरङको मेक्लाजुङ गाउँपालिकामा संयुक्त सुरक्षा बेस क्याम्प स्थापना। सुरक्षाकर्मी बस्ने भवन मेक्लाजुङ गाउँपालिकाले निर्माण गर्यो। जिल्ला अस्पताल सिराहामा कोरोना परीक्षण गर्ने पीसीआर मेसिन जडान। प्रदेश 2 सरकारको आर्थिक सहयोगमा जडान गरिएको मेसिन सामाजिक विकास मन्त्री नवल किशोर शाहले गरे उद्घाटन। काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 मा ना2 क 323 नम्बरको मिनी ट्रक दुर्घटना। मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु। मिनी ट्रक प्रहरीको नियन्त्रणमा। खोटाङको साकेला गाउँपालिकाका ज्येष्ठ नागरिक र अपाङ्गता भएकाहरूलाई निशुल्क यातायात। गाउँपालिका र खोटाङ यातायात प्रणालीबीच सम्झौता। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले विद्यालयमा गैर हुने 69 जना शिक्षकको 2.5 लाख रुपैयाँ भन्दा बढी तलब काट्यो। 1 दिनदेखि बढीमा 45 दिनसम्म विद्यालयमा हाजिर नहुने शिक्षक कारबाहीमा। कृषियोग्य जमिन आवास क्षेत्रमा परिणत हुँदै गएपछि काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले रुद्रेश्वर क्षेत्रलाई आवासीय क्षेत्र घोषणा गर्यो। आवास निर्माणका लागि विभिन्न मापदण्ड लागू। चाँगुनारायण नगरपालिकाका स्थानीयले अब आफ्नै नगरभित्र अस्पतालको सेवा पाउने। नगर अस्पतालको उद्घाटन।
गुल्मीको इस्मा गाउँपालिकामा 50 लाखको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रममा अनियमितता भएको भन्दै छानबिन समिति गठन, समितिले काम थाल्यो। पोखरीमा माछा मार्ने विषयमा स्थानीयमा विवाद हुँदा सप्तरीको बोधे वर्षाइन नगरपालिका 3 की 45 वर्षीय गङ्गिया देवी मण्डलको मृत्यु, प्रहरीले सुरु गर्यो अनुसन्धान। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकामा कोभिड-19 का बिरामीको संख्या बढ्न थालेपछि वडा नम्बर 5 को कार्यालय 1 सप्ताहका लागि सील, सेवा प्रभावित। खोटाङ र उदयपुर जोड्ने सुनकोशीको फोक्सिङटारमा अस्थायी बेली ब्रिज सञ्चालनमा, आवत जावतमा सहज। दोलखाको तामाकोशी गाउँपालिकामा कोभिड-19 अस्थायी अस्पताल स्थापना, अब संक्रमित उपचारका लागि बाहिर जानु नपर्ने। चुङबुङ गाउँपालिकाले रमितेचुङ डाँडामा सञ्चालनमा ल्यायो कृषि उपज बजार, अब गाउँको उत्पादन बजारमा बिक्री गर्न सकिने। बागमती प्रदेशका 67 वटा गाउँपालिकामा प्रदेश प्रहरी कार्यालय हेटौँडाले गुनासो तथा सुझाव सङ्कलनका लागि उजुरी पेटिका राख्यो, प्रहरी विरुद्ध उजुरी गर्न सकिने। र काठमाडौँको शान्तिनगरमा रहेको सुकुम्बासी बस्तीमा आग लागि, बस्तीमा रहेको एक घरको 8 कोठा जलेर नष्ट। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैगरी विश्राम अघि मूल खबर। प्रविधि मैत्री बन्दै धुलीखेल नगरपालिका, अनलाइन भुक्तानी प्रणाली सुरु, अब घर बहाल, सम्पत्ति र व्यवसाय कर भुक्तानी गर्न नगरपालिका धाउनु नपर्ने। कास्कीको रूपा गाउँपालिकाले गाउँवासीलाई दियो खाने पानी, लिफ्टिङ गरेर घर घरमा पानी वितरण, सोलर र बिजुलीबाट लिफ्टिङ। प्लास्टिक मुक्त पालिका बन्दैछ खजुरा, झोला सिलाउन महिलालाई तालिम, पालिकाको पहलमा बन्यो वातावरण मैत्री झोला उद्योग। राजाको महललाई टक्कर दिँदै लोमानथाङका जनप्रतिनिधि, कलात्मक वडा भवनले लोभ्यायो पर्यटकको मन, खुद्रे होइन मुष्ट आयोजनाबाटै फेरिँदैछ गाउँको मुहार। गुल्मीमा प्याराग्लाइडिङको सम्भावना, कसुरे डाँडामा प्याराग्लाइडिङको सफल परीक्षण, व्यावसायिक सफलताका लागि स्थानीय तहबीज समन्वयको खाँचो। र तेह्रथुमको म्याङ्लुङ नगरपालिका 1 ओख्रेमा 6 वर्षमा पनि बनेन जातीय संग्रहालय, नगर भन्छ बनाउने भनेको तर बजेट नै पाइएन। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। दुई 2046 सालको राजनैतिक परिवर्तनसँगै बारम्बार सुनिँदै आएको हो भूमि सम्बन्धी समस्याका बारेमा। क्रान्तिकारी भूमि सुधारका कुरा पनि निकै पटक उठेका हुन्। सुकुम्बासी समस्या समाधानका विषयमा पनि पटक पटक उठिरहेकै छन्। तर यसबीचका कुनै पनि सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्न सकेका छैनन्। विभिन्न आयोगहरू बन्ने र ती आयोगमा केही राजनैतिक दलका नेता कार्यकर्तालाई जागिर खुवाउने बाहेक केही प्रगति नदेखिएको पनि हो। अहिले पनि भूमि सम्बन्धी समस्या समाधान आयोग नामक आयोग गठन गरिएको छ। यसले भने आफ्नो कामलाई अगाडि बढाएको छ। चन्द्रकान्त खनालको एक रिपोर्ट।
भूमि सम्बन्धी समस्या समाधान आयोगले लुम्बिनी प्रदेशका 33वटा पालिकाहरूसँग कार्य सम्झौता गरेको छ। भूमि सम्बन्धी समस्यालाई अब प्रभावकारी रूपमै समाधान गर्ने गरी आयोगले काम गर्नका लागि स्थानीय तहसँग कार्य सम्झौता गरेको हो। तराईका जिल्लामा सुकुम्बासी र अव्यवस्थित बसोबासको मुख्य समस्या छ। पालिका स्तरमा भूमि सम्बन्धी समस्या समाधान इकाइ कार्यालय स्थापना गरेर लगत सङ्कलनसँगै जग्गाको नाप जाँचको काम पहिलो चरणमा गर्नेछ। लुम्बिनी प्रदेशको तराईका जिल्लामा अव्यवस्थित बसोबास र सुकुम्बासी सम्बन्धी समस्या धेरै छ। त्यसैले भूमि सम्बन्धी समस्या समाधान आयोगले लुम्बिनी प्रदेशका 6 जिल्लाका 3 उपमहानगरपालिका, 17 नगरपालिका र 13 गाउँपालिकासँग कार्य सम्झौता गरेको हो। यो समस्या समाधान गर्न भूमि सम्बन्धी समस्या समाधान आयोगले स्थानीय तहसँग मिलेर घर घरमा पुगेर नै लगत सङ्कलनको कामसँगै जग्गाको नाप जाँचको काम गर्ने भएको छ। आयोगले अहिले 187 वटा पालिकाहरूसँग सम्झौता गरेर काम सुरु गर्नेछ। गम्भीर समस्या भएको तराई क्षेत्रमै हो। अहिले हामीले काम यही क्षेत्रबाट सुरु गरेका छौँ। त्यसो गर्दा यो निश्चित तोकिएको समयावधिभित्र हामीले सक्ने नीति योजना कार्यक्रम र प्रण र सङ्कल्प गरेका छौँ। मलाई लाग्छ अब यदि सकिएन भने सरकारले एउटा क्लोज राखेका छ। 3 वर्षभित्र सकेन भने अर्को 2 वर्ष थप्न सकिनेछ भन्ने व्यवस्था समेत गठन आदेशमा उल्लेख छ। भूमि सम्बन्धी समस्या समाधान आयोगसँग कार्य सम्झौता भएसँगै बुटवल उपमहानगरपालिकाले लुम्बिनी प्रदेशमै पहिलो इकाइ कार्यालय स्थापना गरेको छ। उपमहानगरपालिकाले अव्यवस्थित बसोबास तथा सार्वजनिक जग्गाको लगत सङ्कलन गर्न कार्यदल गठन गर्ने निर्णय गरेर लगत सङ्कलन गरी नाप जाँचका समेत काम गरेको छ। हाम्रो चाहिँ लगत लिने फर्मेट अब आयोग त भूमि आयोग पछि बनौ। हामीले हाम्रो आफ्नै सरकारको स्थानीय सरकारको आयोग जस्तै कार्यदल बनायौँ। त्यो कार्यदलले डेभलप गरेको विकास गरेको फर्मेटको डिजाइन र अहिले भूमि आयोगले सिर्जना बनाएको डेभलप गरेको त्यो डिजाइन हेर्दाखेरि 98% मिल्यो। बुटवलको सबैभन्दा धेरै अव्यवस्थित बस्ती तथा सुकुम्बासी रहेको वडा नम्बर 11 का अध्यक्ष रामचन्द्र छेत्रीको संयोजकत्वमा उपमहानगरपालिकाले सार्वजनिक जग्गाको संरक्षण गर्ने र अव्यवस्थित बसोबासको यथार्थ विवरण सङ्कलन गर्ने उद्देश्यले कार्यपालिका बैठकबाटै कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले 16,500 भन्दा धेरै अव्यवस्थित बस्तीको लगत सङ्कलन गरेको थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। प्रविधि मैत्री बन्दै धुलिखेल नगरपालिका अनलाइन भुक्तानी प्रणाली सुरु। अब घर बहाल सम्पत्ति र व्यवसाय कर भुक्तानी गर्न नगरपालिका धाउनु नपर्ने। कास्कीको रूपा गाउँपालिकाले गाउँवासीलाई दियो खानेपानी। लिफ्टिङ गरेर घर घरमा पानी वितरण। सोलर र बिजुली प्रतिनिधि कलात्मक वडा भवनले लोभ्यायो पर्यटकको मन। खुद्रे होइन मुष्ट आयोजनाबाटै फेरिँदैछ गाउँको मुहार। गुल्मीमा प्याराग्लाइडिङको सम्भावना। कसुरे डाँडामा प्याराग्लाइडिङ। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।